नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलको नयाँ भिडियोमा। आज म तपाईहरुलाई बताउन चाहदैछु पोर्चुगिज नेसनालिटी चाहिँ कसरी अप्लाई गर्ने। यसलाई हामी बोलचालको भाषामा पासपोर्ट कसरी अप्लाई गर्ने पनि भन्छौं, हैन? तर यो चाहिँ एक्चुअली पासपोर्ट अप्लाई होइन, नेसनालिटी अप्लाई हो। नेसनालिटी मतलब नागरिकता, पोर्चुगिज नागरिकता अप्लाई गर्ने कसरी यसको बारेमा म तपाईहरुलाई बताउन चाहदैछु। यदि नेसनालिटी आइसकेपछि हामी पासपोर्ट जुन बेला पनि अप्लाई गर्न सक्छौं, हैन? यदि हामीलाई अर्जेन्टमा चाहियो भने एक दिनमा पनि हामी पाउँछौं, हैन? त्यसैले सुरुमा हामीले अप्लाई गर्ने नेसनालिटी हो, यहाँको नागरिकता हो। यसलाई यदि बोलचालको भाषामा नर्मली सम्झाउँदाखेरि म तपाईहरुले भन्न चाहन्छु, नेपालमा हामी पहिले अप्लाई गर्छौं नागरिकता, हैन? नागरिकता पाइसकेपछि त्यसपछि हामीलाई पासपोर्ट चाहियो भने हामीले विदेश जानुपर्ने छ भने पासपोर्ट अप्लाई गर्छौं, हैन? सेम प्रोसेस यहाँ पनि हो। पहिले हामी यहाँको नागरिकता अप्लाई गर्छौं, नेसनालिटी, त्यसपछि हामी त्यो पाइसकेपछि हामी पासपोर्ट अप्लाई गर्छौं। अब म तपाईहरुलाई आज बताउन जाँदैछु कि पोर्चुगिज नेसनालिटी अप्लाई गर्दाखेरि के डकुमेन्टहरु चाहियो, कसरी अप्लाई गर्ने, बीचमा चाहिँ कुन समस्याहरु आउँछन्, हैन? म यसको बारेमा सम्पूर्ण जानकारी तपाईहरुलाई आज दिन जाँदैछु। यदि यो भिडियो तपाईहरुलाई मन पर्छ भने यसलाई लाइक गर्नु होला, कुनै क्वेशनहरु छ भने कमेन्ट गर्नु होला, म सकेसम्म सबैको एन्सर दिने कोशिश गर्नेछु। अब नेसनालिटी अप्लाई गर्नको लागि सबभन्दा पहिलो कुरा हो पोर्चुगलमा चाहिँ 5 वर्ष लिगल हुनु। 5 वर्ष लिगल हुनुपर्छ, हैन? अब 5 वर्ष लिगल चाहिँ कहाँबाट काउन्ट हुन्छ भन्ने सबभन्दा ठुलो यहाँको दुविधा रहेछ यहाँ साथीहरुको बीचमा, हैन? यहाँ 5 वर्ष चाहिँ जुन बेला हाम्रो कार्ड आउँछ, पहिलो कार्ड, 1 वर्ष कार्ड, अहिले अब 2 वर्ष भइसकेको छ, हैन? जुन बेला हाम्रो पहिलो कार्ड आउँछ र जुन डेट त्यसमा हुन्छ, त्यो डेटबाट 5 वर्ष पोर्चुगलमा पूरा हुनु पर्यो। त्यसपछि हामी 5 वर्ष लिगल काउन्ट हुन्छ र हामी नेसनालिटी अप्लाई गर्न सक्छौं। धेरै साथीहरुले भन्छन् कि हाम्रो जुन बेला फिंगर हुन्छ सेफमा, हैन? त्यही डेटबाट हामी चाहिँ पोर्चुगलमा लिगल भइसक्यौं र त्यो डेटबाट हाम्रो 5 वर्ष पुगेपछि हामी नेसनालिटी अप्लाई गर्न सक्छौं। तर एक्चुअली यो चाहिँ होइन, एक्चुअली यसरी चाहिँ हामीले अप्लाई गर्ने होइन। यो यसरी तपाई अप्लाई गर्दाखेरि तपाई 5 वर्ष त्यहाँ पुगेको हुन्न र यदि सेफले यदि कन्जर्भाटिभले तपाईको केस 5 वर्ष फेला परेन भने तपाईको केस रिजेक्ट हुन्छ र तपाईको केस फिर्ता हुन्छ। त्यसैले 5 वर्ष पुगेपछि, कार्ड आएको 5 वर्ष पुगेपछि मात्रै चाहिँ नेसनालिटी अप्लाई गर्नु होला। अब कुरा आयो नेसनालिटी चाहिँ अप्लाई कहाँ हुन्छ। जस्तै हामी सुरुमा कार्डको लागि चाहिँ हामी सेफमा जान्छौं, हैन? त्यस्तै नेसनालिटी अप्लाईको लागि हामीलाई यहाँको कन्जर्भाटोरियोमा चाहिँ अप्लाई गर्नुपर्छ। यसलाई रेजिस्ट्रो सिभिल भन्छन् यहाँ, या यसलाई तपाई आईआरएन पनि भन्छ। तपाई सर्च गर्दाखेरि आईआरएन भन्ने पनि अफिस आउँछ, हैन? यहाँबाट चाहिँ हामीहरुले नेसनालिटी अप्लाई गर्ने हो। यो चाहिँ हरेक ठाउँमा छ, हरेक सिटीमा तपाई बसेको हरेक सिटीमा, लिजबनमा पनि कति ठाउँमा छन्, हरेक सिटीमा छ तपाईको कन्जर्भाटोरियो। त्यहाँ चाहिँ यसमा चाहिँ खाली नेसनालिटी अप्लाई मात्रै हुँदैन, यसमा अरु कामहरु पनि हुन्छ। जस्तै विवाह दर्ता गर्ने या जन्म दर्ता गर्ने, त्यस्तो कामहरु यहीबाट गरिन्छ। त्यसैले हामीले यहाँ अप्लाई गर्नुपर्छ। पहिले चाहिँ अप्लाई गर्दाखेरि हामी फेस टु फेस अफिसमै गएर अनि त्यहाँ हामी डकुमेन्टहरु सबमिट गर्थ्यौं र अप्लाई गर्थ्यौं, हैन? तर अहिले कोभिडको कारणले गर्दाखेरि हामीले बाइ पोस्ट गर्नुपर्छ, हैन? त्यो हिसाबले जान्छ। अब चाहिँ अर्को कुरा रह्यो, सबभन्दा पहिलो कुरा, हामी पोर्चुगिज नेसनालिटी अप्लाई गर्दाखेरि हामीलाई कुन डकुमेन्ट चाहिन्छ, हैन? अब डकुमेन्टको कुरा गर्दाखेरि नेसनालिटी अप्लाईको लागि धेरै डकुमेन्टहरु चाहिन्न। जम्मा 3 वटा डकुमेन्ट चाहिन्छ, हैन? पहिलो चाहिन्छ हाम्रो जन्म दर्ता, हैन? त्यसपछि दोस्रो चाहिन्छ पुलिस रिपोर्ट, नेपालको पुलिस रिपोर्ट, हैन? अनि तेस्रो डकुमेन्ट चाहिन्छ हामीले यहाँ ल्याङ्ग्वेज पढेको। ल्याङ्ग्वेज मतलब बेसिकको भन्छ हैन, बासिको पोर्चुगिजमा भन्छ, हैन? अनि बेसिक पोर्चुगिज पास गरेको सर्टिफिकेट हामीसँग हुन्छ। त्यसलाई A1 र A2 पनि भन्छन्। यो 150 घण्टाको हुन्छ, हामी सबैले थाहा होला यहाँ, हैन? हामीले नेसनालिटी अप्लाई गर्नुभन्दा पहिले हामीले यहाँको बेसिक पोर्चुगिज पास गरेको सर्टिफिकेट हुन्छ, त्यो हुन्छ। त्यो हामी धेरै ठाउँबाट पढ्न सक्छौं। लिजबनमा चाहिँ धेरै प्राइभेट क्लासहरु पनि छ, त्यहाँबाट हामी पढेर त्यो सर्टिफिकेट लिन सक्छौं। या अरु सिटीमा हामी इम्प्रेगोबाट, सेन्ट्रो दे इम्प्रेगोबाट पनि त्यो पढ्ने गर्छौं, हैन? त्यो 150 घण्टाको हुन्छ। 75 घण्टाको चाहिँ A1 हुन्छ अनि फेरि 75 घण्टाको A2 हुन्छ। दुईटै मिलाएर 150 घण्टा हामी पढिसकेपछि बेसिक हाम्रो कम्प्लिट हुन्छ र पास गरेको सर्टिफिकेट हुन्छ। त्यो चाहिँ हामीलाई चाहिन्छ। यो 3 वटा डकुमेन्ट रहेछ, हैन?
यो 3वटा डकुमेन्ट तपाईँको अब 2टा डकुमेन्ट नेपालबाट मगाउनु पर्यो, पुलिस रिपोर्ट अनि त्यसको जन्म दर्ता हैन, र अर्को डकुमेन्ट यहाँको भयो हैन। अब यसमा चाहिँ दुविधा रहेछ हैन। यो डकुमेन्टलाई चाहिँ हामी नेपालमा परासमा छाप लगाइसकेपछि इन्डियामा छाप लगाउनु पर्छ हैन। अब यहाँ धेरै किसिमका केसहरू छन्, धेरै ठाउँमा धेरै साथीहरूको भनाइ छ कि इन्डियामा चाहिँ छाप लगाउनु पर्दैन हैन, र धेरैजनाको भनाइ छ कि इन्डियामा छाप लगाउनु पर्छ हैन। अब म तपाईहरुले एउटा कुरा चाहिँ क्लियर गर्न चाहन्छु। इन्डियामा छाप लगाउनु भन्छन् भनेको इन्डियामा छाप लगाउनु भनेको के हो हैन। दिल्लीमा छाप लगाउनु कसैले भन्छन्, कसैले इन्डियामा छाप लगाउनु भन्छन् हैन। यो भनेको चाहिँ के हो? एक्चुअली यो भनेको हो हाम्रो डकुमेन्ट नेपालको जुन हुन्छ हैन, त्यसलाई चाहिँ हामी इन्डिया स्थित जुन पोर्चुगिज एम्बेसी छ त्यसमा चाहिँ स्टाम्पिङ गर्ने हैन। त्यसलाई हामी भन्छौँ कि इन्डियामा छाप लगाउने, दिल्लीमा छाप लगाउने। त्यो छाप लगाउनको लागि हैन हामीले सबभन्दा पहिला आफ्नो डकुमेन्टलाई परराष्ट्र मन्त्रालयमा छाप लगाउनु पर्छ। त्यसपछि इन्डिया स्थित हाम्रो जुन नेपाली दूतावास छ त्यसमा छाप लगाउनु पर्छ, र नेपाली दूतावासमा छाप लगाइसकेपछि त्यसपछि हामीलाई पोर्चुगिज एम्बेसीमा यहाँ छाप लगाउनु पर्छ हैन। त्यति गरिसकेपछि हामीले यहाँ पोर्चुगल ल्याएर अनि त्यसलाई चाहिँ ट्रान्सलेट गरेर पोर्चुगिजमा अनि हामी नेसनालिटी अप्लाई गर्छौँ हैन। अब अर्को कुरा रह्यो कि हामीले छाप नलगाइकन अप्लाई गर्नको लागि हैन। अब म तपाईहरुलाई बताउन जाँदैछु कि पोर्चुगलमा चाहिँ नेसनालिटी अप्लाई चाहिँ कसरी गर्ने। अप्लाई गर्ने यहाँ चाहिँ 2टा तरिका रहेछन्। एउटा सबभन्दा सजिलो तरिका तपाईँ चिनेको जानेको या साथीहरूले भनेको सजेस्ट गरेको कुनै पनि लोयरकोमा हैन, कुनै यस्तो लोयर जसले नेसनालिटी अप्लाई गर्छ त्यसको बारेमा त्यसलाई जानकारी छ हैन, त्यो लोयरसँग अब सस्तो महँगो कस्तो पर्छ हैन, उसको फिस कति छ त्यसकोमा जाने अनि उसँग कुरा गरेर सबै डकुमेन्ट उलाई दिएपछि उले तपाईको केस ह्यान्डल गर्छ, उले तपाईको केस लिन्छ र त्यसले नेसनालिटी अप्लाई गरिदिन्छ हैन। त्यसपछि तपाईले मात्रै त्यो लोयरको चाहिँ फलोअप गर्नुपर्छ हैन। अनि अर्को चाहिँ उपाय चाहिँ के छ, अर्को चाहिँ आफै अप्लाई गर्ने हैन। अब लोयरकोमा अप्लाई गर्दाखेरि एउटा कुरा तपाईँ याद राख्नु होला या ध्यान दिनु होला हैन, त्यो राम्रोसँग कि जुन पनि तपाईको चिठी पत्र आउँछ नेसनालिटी सम्बन्धी जुन पनि चिठी पत्र आउँछ त्यो लोयरकोमा आउँछ। जति पनि इमेल आउँछ या उसलाई फोन आउँछ हैन, केसको सबै डिटेल्स लोयरकोमा जान्छ हैन। किनभने तपाईँ लोयरकोमा केस दिनुभएको छ र लोयरकोमा केस दिँदाखेरि उसले तपाईले एउटा पेपरमा सिग्नेचर गराउँछ, त्यसलाई भन्छ पर्कुरासाउ। पर्कुरासाउ यदि तपाईँ नेपालीमा यसले बुझ्न चाहनुहुन्छ भने त्यसलाई भन्छ मन्जुरीनामा। यसको मतलब यो हुन्छ कि तपाईँ सबै आफ्नो डकुमेन्ट उसलाई दिएर उसले तपाईँको डकुमेन्ट युज गर्न सक्छ भनेर हैन तपाईलाई साइन गराउँछ त्यहाँ हैन। अनि त्यो सबै चिठी पत्र या इमेलहरू त्यो लोयरकोमा आउँछ। तपाईले यति ध्यान दिनुपर्छ कि तपाईँ आफ्नो केस कुनै लोयरकोमा दिनुभएको छ भने त्यो लोयरलाई तपाईँ फलोअप गरिराख्नुहोस्, त्यसको बारेमा तपाईँ जानिराख्नुहोस् हैन कि मेरो केस कहाँ छ, के भयो भएन हैन। अनलाइन पनि जब कोड आउँछ हाम्रो अनलाइन प्रोसेस सुरु भइसकेपछि अनलाइन कोड आउँछ, त्यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि मेरो प्रोसेसहरू कहाँ छ के छ। आफै अप्लाई गर्ने पनि 2टा तरिका छन् हैन। एउटा सबै जानकारी आफै लिएर हैन, आफै सबै डकुमेन्टहरू तयार गरेर अनि त्यसलाई आफै बाइ पोस्टमा गएर आफै अप्लाई गर्ने हैन, जहाँबाट पनि अप्लाई गर्नु छ। पोर्चुगलभरि जति पनि सिभिल रजिस्ट्रो छ हैन, कन्जर्भेटिभ छ, तपाईँ कुनैमा पनि अप्लाई गर्न सक्नुहुन्छ। र एउटा अर्को कुन तरिका छ, यहाँ धेरै जस्तो लोयरहरू पनि छन्, उसको चाहिँ फी 50 युरो 60 युरो, कसैको 100 युरो हैन, कसैको 130 युरो यो जस्तो हुन्छ हैन। र त्यसले के गर्छ, त्यसले सबै डकुमेन्ट तपाईको रेडी गरिदिन्छ, रेडी पारिदिन्छ हैन। रेडी पारेर कसैले अप्लाई पनि गरिदिन्छ र तपाईले रिसिप्ट दिदिन्छ हैन। र कसैले के गर्छ कि सबै डकुमेन्ट रेडी गरेर तपाईको हातमा दिन्छ र तपाईले भन्छ कि तपाई पोस्ट गरिदिनु भनेर हैन। त्यो एउटा यो तरिकाले गर्न सक्नुहुन्छ। अनि अर्को तरिका रहेछ चाहिँ तपाईँ आफै अप्लाई गर्ने हैन। अब आफै अप्लाई गर्दाखेरि कन्फ्युजन कि के डकुमेन्ट चाहियो, कुन डकुमेन्ट चाहियो, कसरी मलाई बनाउनु पर्छ, कसरी बनाउनु पर्दैन, त्यो कुरामा थियो हैन। आज म तपाईहरुले एकदम फोकस गर्न जाँदैछु कि आफै अप्लाई गर्दाखेरि कुन डकुमेन्टहरू मिलाउने हैन, कसरी अप्लाई गर्ने, कहाँबाट अप्लाई गर्ने भन्ने कुरामा म तपाईहरुले 1 बाइ 1 सबै कुराहरू बताउन जाँदैछु। आफै अप्लाई गर्दाखेरि सबभन्दा पहिले एउटा कुरा ध्यान दिनु होला कि तपाईको डकुमेन्ट दिल्लीमा छाप लाउनु भएको छ कि छैन।
यदि तपाईँले छाप लाउनु भएको छ भने हैन तपाईँ जहाँबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यसमा तपाईँको कुनै प्रब्लम छैन हैन र कुनै जरुरी छैन कि तपाईँ लोयरसँग नै एप्लाई गर्ने हैन। र अब खालि तपाईँले यति पत्ता लगाउनु पर्यो कहाँबाट अलिक सजिलो हुन्छ, कहाँबाट अलिकति गाह्रो हुन्छ हैन। र गाह्रो ठाउँमा नगएर अलिक सजिलो ठाउँमा एप्लाई गर्ने कि छिटोभन्दा छिटो तपाईँको प्रोसेस अगाडि बढोस् र तपाईँको नेसनालिटी आओस् हैन। र यदि तपाईँले दिल्लीबाट छाप लाउनु भएको छैन भने पनि हैन एप्लाई गर्न सक्छ हैन। कुनै जरुरी छैन कि दिल्लीको छाप लाउनै पर्छ भनेर। तर त्योभन्दा पहिले जुन कुनै त्यो साथीहरूसँग तपाईँ सम्पर्क गर्नुहोस्। कुनै साथी जस्तै मैले दिल्लीमा छाप लगाएको थिएन हैन, मैले दिल्लीमा मैले पनि नेसनालिटी एप्लाई गरेको, मैले दिल्लीमा छाप लगाएको थिएन हैन। त त्यस्तै साथीहरूसँग त्यो सोध्नुहोस् कि कहाँबाट एप्लाई गर्दा राम्रो हुन्छ हैन, कुन ठाउँमा चाहिँ दिल्लीको छाप चाहियो, कुन ठाउँमा दिल्लीको छाप चाहिएन हैन। जुन ठाउँमा तपाईँको यस्तो साथीहरू छन् कि त्यहाँबाट बिना छाप लगाइकन दिल्लीको हैन र एप्लाई गरेको छन् र उहाँको नेसनालिटी आइसकेको छ, त्यहाँबाट तपाईँ एप्लाई गर्नुहोस् हैन। नत्र भने म सजेस्ट गर्छु कि यदि तपाईँ दिल्लीको छाप लाउनु भएको छैन भने हैन तपाईँ लोयरसँग नै गर्नुहोस्। बरु 200-300 युरोको टेन्सन नलिनुहोस् हैन, बरु उसले नि खाओस् हैन र तपाईँ लोयरसँग एप्लाई गर्नुहोस् हैन। तर पनि यदि तपाईँ आफै एप्लाई गर्नुहुन्छ भने यो एकदम कन्फर्म गर्नु होला कि कुन ठाउँमा दिल्लीको छाप चाहिन्न। किनभने धेरै यस्तो ठाउँ छ जहाँ तपाईँले दिल्लीको स्टाम्प नलागिकन त्यहाँ एप्लाई गरिदिनु भयो र त्यसको 5 महिना 6 महिना 7 महिना पछि तपाईँको डकुमेन्ट फिर्ता आउँछ अनि भन्छ कि दिल्ली एम्बेसीबाट छाप लगाएर ल्याऊ भनेर हैन। अब यो भइसकेपछि कुन ठाउँबाट तपाईँको सजिलो हुन्छ एप्लाई गर्ने, यो ठाउँ बुझिसकेपछि अब चाहिँ डकुमेन्ट कसरी रेडी गर्ने म तपाईँले बताउन जाँदैछु हैन। सबभन्दा पहिले नेपालबाट ल्याएको पुलिस रिपोर्ट र जन्म दर्तालाई नेपालको परासमा छाप लगाउने हैन। त्यो छाप लगाएर यहाँ ल्याइसकेपछि यहाँ चाहिँ नेपाली कन्सुलेट जुन लिस्बन स्थित छ हैन त्यसमा चाहिँ त्यहाँ चाहिँ छाप लगाउने अनि त्यहाँ चाहिँ ट्रान्सलेट गर्ने हैन। र त्यो ट्रान्सलेट गरिसकेपछि अल्कान्त्रामा जुन हाम्रो यहाँको जुन पराराष्ट्र मन्त्रालय छ, पोर्चुगिज पराराष्ट्र मन्त्रालय हैन, त्यहाँ चाहिँ छाप लगाउने। सबैले यसलाई नर्मली भाषामा अल्कान्त्राको छाप भन्छन् हैन। त्यहाँ अल्कान्त्राको छाप लगाउने हैन। त्यो दुईटा डकुमेन्ट तपाईँको रेडी भइसकेपछि त्यसपछि तेस्रो डकुमेन्ट हो तपाईँको भाषा पढेको पोर्चुगिज सर्टिफिकेट हैन, A1 A2 को। अनि त्यो अब 3टा डकुमेन्ट भइसकेपछि तपाईँले म अहिले बताउन जाँदैछु यसको फर्म हुन्छ एउटा हैन। त्यो चाहिँ फर्म चाहिँ राम्रोसँग फिलअप गर्ने हैन। त्यो फर्म चाहिँ धेरै गाह्रो छैन हैन। यहाँ मैले लिङ्कमा राखिदिएको छु हैन। म तपाईँले यहाँ फर्म पनि बताइदिन्छु अहिले कि कुन कुन फर्म छ हैन। यो चाहिँ नेसनालिटीको फर्म हो हैन। यस्तो चाहिँ नेसनालिटीको फर्म हुन्छ। यो धेरै ठुलो चाहिँ हुन्न। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ जम्मा 3वटा पेजको छ हैन। यो चाहिँ हो, यो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ आर्टिकल जुन हामी नेसनालिटी अप्लाई गर्छौँ यो आर्टिकल चाहिँ 6 नम्बर 1 हो हैन। यो आर्टिकलको थ्रुबाट हामी नेसनालिटी अप्लाई गर्छौँ। यो फर्मलाई चाहिँ हामी राम्रोसँग मिलाएर भर्नुपर्छ। यो धेरै गाह्रो छैन हैन। यहाँ 1 बाइ 1 तपाईँ मजाले भर्न सक्नुहुन्छ हैन। अनि तपाईँ यहाँ नेम त्यो सबै त्यो हिसाबले भर्दै जानु होला। एउटा कुरा तपाईँ यहाँ राम्रोसँग याद राख्नु होला, यसमा भर्दाखेरि तपाईँ आफ्नो इमेल एड्रेस एकदम चलाएको इमेल एड्रेस र राम्रोसँग क्लियर हुने गरी प्रष्ट हुने गरी इमेल एड्रेस लेख्नु होला हैन। र अर्को कुरा तपाईँको एड्रेस मुरादा जहाँ तपाईँ बस्दै हुनुहुन्छ या तपाईँको रेजिडेन्सी कार्डमा त्यो छ एड्रेस छ हैन, त्यो जरुरी छैन कि त्यही एड्रेस दिनुपर्छ। त तपाईँको जहाँ चिठी आउँदाखेरि तपाईँ सजिलैसँग तपाईँ पाउन सक्नुहुन्छ त्यो एड्रेस चाहिँ यहाँ राम्रोसँग लेख्नु होला। किनभने लास्टमा त्यही एड्रेसमा चाहिँ तपाईँको चिठी आउँछ, जुन फाइनल चिठी आउँछ त्यही आउँछ। अनि अर्को चाहिँ इमेल मैले किन भनेको राम्रोसँग लेख्नु लागि भने जब तपाईँको नेसनालिटीको प्रोसेस लास्टमा पुगिहाल्छ 6 नम्बरमा भन्छ भने त्यहाँ हैन। यसको बारेमा म तपाईँलाई पछि बताउने छु अर्को भिडियोमा हैन कि कुन नम्बरमा के हुन्छ भनेर। तर जब तपाईँको केस लास्टमा पुग्छ 6 नम्बरमा अनि तपाईँले एउटा मेल आउँछ, त्यो मेल चाहिँ एकदम जरुरी हुन्छ हैन। त्यसैले चाहिँ यहाँ इमेल एड्रेस एकदम राम्रोसँग लेख्नु होला प्रष्ट, र त्यो मेल चाहिँ चलाइराखेको हुनुपर्छ हैन। जसले गर्दाखेरि तपाईँको केस चाहिँ त्यसले गर्दाखेरि त्यहाँ बिचमा नअड्कोस् हैन।
र यहाँ सबै राम्रोसँग भर्न सकिन्छ आफैले होइन, नाम, त्यसपछि आमाको नाम, डेट अफ बर्थ, बुवाको नाम होइन, यो सबै राम्रोसँग भरेर होइन, त्यसपछि यसमा सिग्नेचर गरेर तल त्यो हिसाबले यो फर्म चाहिँ पोस्ट गर्न सकिन्छ होइन। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ जुन हामी नेसनालिटी अप्लाई गर्छौँ होइन, यो आर्टिकल, यो जुन आर्टिकल छ त्यो आर्टिकलको चाहिँ यसको चाहिँ फी हाम्रो हुन्छ 250 युरो। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ होइन, यो 250 युरोको ड्राफ्ट बनाएर यो फाइलको सँगसँगै हामी त्यसको ड्राफ्टको जुन रिसिप्ट हुन्छ त्यसलाई भाले पोस्टाल भन्छ, त्यो चाहिँ त्यसमै राखेर अनि पोस्ट गर्नुपर्छ। यो 250 युरोको चाहिँ भाले कुन अफिसको नाममा बनाउने, जहाँ तपाईँ अप्लाई गर्नुहुन्छ होइन त्यो अफिसको नाममा चाहिँ यो 250 युरोको ड्राफ्ट बनाउनुपर्छ होइन। जस्तै तपाईँ फारोबाट अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँ सिटिटीमा गएर त्यसलाई भन्नु होला कि मलाई 250 युरोको भाले पोस्टर बनाइदेऊ, यो फारो आइएरनको नाममा, चाहे लिजबनको आइएरन होइन, या तपाईँ गिमेराइसको आइएरन, या तपाईँ टोरेस वेतरासको आइएरन होइन। त्यो हिसाबले तपाईँ त्यहाँ जुन अफिसको नाम जहाँ तपाईँले अप्लाई गर्नु छ होइन त्यो अफिसको एड्रेस तपाईँ त्यसलाई दिनुहुन्छ भने त्यो एड्रेसको मार्फत त्यो ठाउँको एड्रेसमा त्यसले तपाईँको 250 युरोको ड्राफ्ट बनाइदिन्छ अनि त्यही ठाउँमा तपाईँ त्यो सबै फाइलहरू पोस्ट गर्नुहोला। यसरी चाहिँ गर्न सक्छौँ। यो फर्म भरिसकेपछि तपाईँको 4टा डकुमेन्ट चाहिँ पुरा भयो होइन। एउटा जन्म दर्ता, त्यसपछि पुलिस रिपोर्ट होइन, त्यसपछि तपाईँको सर्टिफिकेट, अनि त्यसपछि यो तपाईँको भयो फर्म होइन। अब यो फर्म भरिसकेपछि अब चाहिँ रह्यो तपाईँको यहाँको डकुमेन्ट होइन। अब यहाँको डकुमेन्ट चाहिँ तपाईँ केबाट अप्लाई गर्न चाहनुहुन्छ, जुन डकुमेन्ट तपाईँको भ्यालिड छ होइन त्यो डकुमेन्टबाट तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। कुनै जरुरी छैन कि तपाईँको रेजिडेन्सी कार्ड रिन्यू गरेपछि त्यो भ्यालिड छ भने मात्रै गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो पासपोर्टबाट पनि अप्लाई गर्न सक्नुहुन्छ होइन। तर जुन डकुमेन्टबाट तपाईँ अप्लाई गर्नुहुन्छ, आफ्नो जुन डकुमेन्ट जस्तै तपाईँको रेजिडेन्सी कार्ड या पासपोर्ट होइन त्यो डकुमेन्टलाई चाहिँ नोटरी गराउनुपर्छ होइन। एउटा कुरा यहाँ तपाईँ प्रष्ट हुनुहोस् कि ट्रान्सलेट गर्नु र नोटरी गर्नु भनेको दुईवटा कुरा हो होइन। ट्रान्सलेट गर्नु भनेको कुनै पनि डकुमेन्टलाई इङ्ग्लिसबाट पोर्चुगिजमा ट्रान्सलेट गरिदिनु र नोटरी गर्नु भनेको कुनै लोयरसँग तपाईँ अथोराइजेसन पाएको लोयरसँग चाहिँ मेरो यो डकुमेन्ट सही छ होइन र यसको फोटोकपी तपाईँ एटेस्टेड गरिदिनु होइन भनेर उसले चाहिँ प्रमाणित गर्छ होइन, त्यसलाई चाहिँ नोटरी हुन्छ। म तपाईँले बताउन चाहँदैछु, यो तपाईँ हेर्न सक्नुहुन्छ होइन, मेरो चाहिँ पासपोर्ट नेपालको होइन, यसलाई चाहिँ हामीले एउटा लोयरबाट चाहिँ नोटरी गराएको ट्रान्जिटुर होइन। यहाँ चाहिँ यसले चाहिँ आफ्नो सर्टिफिकेट अगाडि हाल्छ होइन, त्यसपछि नोटरी गरेको, त्यसपछि बिचमा त्यो हाल्छ होइन, यसमा पनि स्टाम्प हाल्छ अनि त्यसपछि उसले आफ्नो यहाँ सबै डिटेल्सहरू यस्तो गरेर त्यसले चाहिँ नोटरी गरिदिन्छ होइन। अब यो डकुमेन्ट भयो होइन। अब यो 4वटै डकुमेन्ट चाहिँ तपाईँ एउटा खाममा राखेर यसलाई चाहिँ पोस्ट गर्नुपर्छ। यसलाई पोस्ट गर्दाखेरि अब तपाईँ कहाँबाट अप्लाई गर्नुहुन्छ, जस्तै फारोबाट, पोर्टोबाट, लिजबनबाट, गिमेराइसबाट, हरेक ठाउँमा छ, सिल्भेसमा छ होइन। कहाँबाट अप्लाई गर्नुहुन्छ त्यहाँको एड्रेस चाहिँ तपाईँ अनलाइन सर्च गर्ने गुगलमा होइन। अनि अनलाइन सर्च गरिसकेपछि त्यो ठाउँमा चाहिँ तपाईँले पोस्ट गरिदिनुपर्छ। पोस्ट गर्नुभन्दा पहिले तपाईँलाई यसको चाहिँ 250 युरो यसको फी हुन्छ होइन। त्यो 250 युरोको ड्राफ्ट बनाउनु पर्छ होइन। ड्राफ्ट चाहिँ कसरी बनाउने होइन, धेरै साथीहरू यसमा चाहिँ कन्फ्युजन हुनुहुन्छ होइन। यसलाई भन्छ भाले होइन, भाले पोस्टाल। म तपाईँले बताउन जाँदैछु। भाले दे पोस्टाल यस्तो हुन्छ होइन, रसिद हुन्छ यो यहाँ देख्न सक्नुहुन्छ भाले दे पोस्टाल लेखेको छ होइन। यो मैले काजामेन्टोको लागि पठाएको थिएँ 120 युरो होइन, यस्तै हो। त्यसको अलिकति चार्ज दिन्छ 2-3 युरो होइन। र त्यसले चाहिँ तपाईँले यस्तो एउटा रेसिप्ट दिन्छ होइन भाले पोस्टालको होइन। यो चाहिँ ड्राफ्ट हो। यसले यो भनेको मतलब तपाईँले आफ्नो 250 युरो डाइरेक्ट तपाईँ जहाँबाट अप्लाई गर्दै हुनुहुन्छ त्यो अफिसमा तपाईँले पठाइदिनु भनेर त्यो सिटिटी मार्फत त्यहाँ पैसा जान्छ, चेक जान्छ होइन। र त्यो दिएको रसिद, ओरिजिनल रसिद होइन, त्यो दिएको ओरिजिनल रसिद पनि त्यो सबै फाइलसँगै तपाईँ एट्याच गरेर अनि त्यसपछि तपाईँले सिटिटी गर्नुपर्छ, पोस्ट गर्नुपर्छ। एउटा कुरा याद राख्नु होला, पोस्ट गर्दाखेरि चाहिँ जहिले पनि एक्सप्रेसो गर्नु होला। मतलब
नर्मल पोस्ट नगर्नु होला, त्यसलाई सिटिटी एक्सप्रेसो भन्दाखेरि होइन त्यसले चार्ज लिन्छ र त्यो रजिस्ट्री हुन्छ कि रजिस्ट्री भइसकेपछि त्यो हराउँदैन, त्यो टाइममै छिटो पुग्छ र हराउँदा पनि हराउँदैन, तपाईँ त्यसलाई अनलाइन ट्र्याक गर्न सक्नुहुन्छ होइन। र यो सबै डकुमेन्ट होइन फेरि म तपाईँहरूलाई भनिदिँदैछु होइन, तपाईँको नेपालको पुलिस रिपोर्ट, जन्म दर्ता, भाषाको सर्टिफिकेट होइन, त्यसपछि तपाईँ कुन डकुमेन्टबाट अप्लाई गर्नुहुन्छ त्यो डकुमेन्ट होइन, जस्तै रेजिडेन्सी कार्ड या पासपोर्ट त्यसको चाहिँ नोटरी गराएको होइन त्यो, अनि त्यसपछि तपाईँको यो 285 रुपियाँ रिसिप्ट होइन, यो 4-5वटा डकुमेन्ट चाहिँ एउटै खाममा राखेर होइन, त्यसपछि तपाईँ जहाँबाट अप्लाई गर्न चाहनुहुन्छ, फारोबाट, लिस्बनबाट होइन, तपाईँ बेला रियालबाट या गिमेराइसबाट भन्छ नि होइन, त्यहाँ चाहिँ तपाईँले यो डकुमेन्ट चाहिँ पोस्ट गरिदिनु होइन, रेजिस्ट्री गरिदिनु। त्यो त्यहाँ तपाईँको पुगिसकेपछि त्यो ठाउँमा होइन, त्यहाँ चाहिँ त्यसले रजिस्टर हुन्छ तपाईँको केस होइन, र त्यो रजिस्टर भइसकेपछि त्यसको चाहिँ 285 रुपियाँ रिसिप्ट हुन्छ त्यो होइन, र तपाईँको केस नम्बर, तपाईँको जुन प्रोसेस नम्बर अनलाइन चेक हुन्छ त्यो सब तपाईँको घरमा चाहिँ आउँछ। यो प्रोसेस नम्बर आउने दिन चाहिँ कस्तो, कुनै रेजिस्ट्रीबाट 7-8 दिनमै 15 दिनमा आउँछ, कुनै ठाउँबाट 1 महिना 2 महिना, कुनै ठाउँमा 3 महिनाबाट पनि आउँछ, त्यसैले आत्तिनु पर्दैन होइन। तपाईँको केस त्यहाँ पुगिसकेछ, तपाईँको फाइल त्यहाँ पुगिसकेछ भने रजिस्टर भइसकेपछि त्यो चाहिँ तपाईँको घरमा आउँछ। एउटा कुरा म यहाँ अझ पनि बताउन चाहन्छु, धेरैजनाको चाहिँ 2जनाको विटनेस माग्छ होइन, त्यसलाई चाहिँ पोर्चुगिजमा टेस्टामुनिया भन्छ होइन। तपाईँको केस त्यहाँ रजिस्टर भइसकेपछि त्यसपछि तपाईँले चिठी आउँछ कि 2जनाको मलाई विटनेस पठाऊ भनेर होइन, त त्यो विटनेस तपाईँ 2जनाको नै पोर्चुगिज नागरिकको पनि लिन सक्नुहुन्छ होइन, या कुनै पनि रेजिडेन्सी होल्डरको पनि लिन सक्नुहुन्छ, रेजिडेन्सी कार्ड भनेको। तर नर्मली हामी नेपालीहरूको भनाइ के छ कि होइन पोर्चुगिजकै नै विटनेस राख्नुपर्छ भने यस्तो छैन होइन, कुनै पनि रेजिडेन्सी होल्डरले पनि तपाईँको विटनेस बसिदिएपछि त्यो तपाईँ त्यहाँ पठाउन सक्नुहुन्छ होइन। र त्यो विटनेस राख्दाखेरि त्यो चाहिँ नर्मली त्यही मान्छेलाई चाहिँ वकिलकोमा गएर होइन, त्यसले त्यो जुन चिठी पठाएको हुन्छ होइन, त्यसमा चाहिँ त्यसको अगाडि चाहिँ साइन गर्नुपर्छ होइन, र त्यसले एउटा डिक्लेरेसन लेखिदिन्छ होइन, त्यही हो टेस्टामुनिया होइन। यो विटनेस चाहिँ कस्तो केसमा माग्छ भने कुनै कन्जरभेटिभले माग्छ होइन, र कुनैले माग्दैन होइन, त्यो सबको आफ्नो केसमाथि डिपेन्ड हुन्छ। तर नर्मली चाहिँ कुन केसमा माग्छ भने जस्तै हामी पुलिस रिपोर्ट बनाउँदाखेरि, जस्तै म 2019मै नेपालबाट यहाँ आएँ होइन, त हाम्रो डिपार्चर डेट चाहिँ 19मै हुन्छ, जो पुलिस रिपोर्ट आउँछ नेपालको जो 19सम्मकै आउँछ होइन, तर यहाँ त 2021 भइसक्यो, 1-2 वर्ष बिचमा ग्यापिङ भयो होइन, जसको धेरै ग्यापिङ हुन्छ त्यस्तो केसमा चाहिँ टेस्टामुनिया माग्ने गर्छन्, त्यो विटनेस माग्ने गर्छन् कि यसको कुनै क्रिमिनल रेकर्ड त छैन भनेर त्यो गर्नको लागि होइन। त तपाईँ यो तरिकाले गर्दाखेरि तपाईँ 2जनाको टेस्टामुनिया तपाईँ त्यहाँबाट पठाउन सक्नुहुन्छ होइन। यी तरिकाहरूबाट तपाईँ नेसनालिटी आफै अप्लाई गर्न सक्नुहुन्छ होइन। म तपाईँले 3टा तरिका बताइसकेँ होइन, 3टा तरिकामा तपाईँले जुन तरिका सजिलो लाग्छ, जुनमा तपाईँ कन्फिडेन्स हुनुहुन्छ होइन, त्यो तरिकाबाट अप्लाई गर्नु होला। एउटा कुरा नेसनालिटी अप्लाई गर्दा राम्रोसँग सोच्नु होला होइन, कि सबभन्दा ठुलो चाहिँ यहाँ चाहिँ कहाँबाट सजिलो हुँदो रहेछ होइन, त्यहाँबाट चाहिँ साथीहरूसँग पत्ता लगाएर त्यहाँबाट अप्लाई गर्नु होला होइन, या कहाँबाट दिल्लीको छाप माग्दैन होइन, त्यो हिसाबमा त्यो साथीहरूसँग सोधेर होइन त्यो ठाउँबाट अप्लाई गर्दाखेरि तपाईँले सजिलो हुन्छ र तपाईँको धेरै कुराहरूको पैसाको टाइमको सबै कुराको बचत हुन्छ होइन। तर यत्तिकै हावा तौरमा यदि अप्लाई गर्नुहुन्छ भने कुनै ठाउँमा गएर बस्न सक्नुहुन्छ। अप्लाई गर्दाखेरि 3वटा कुरा एकदम याद राख्नु होला। यदि तपाईँले केही जान्नुभएको छैन भने कुनै पनि एउटा चिनेको या साथीहरूले सजेस्ट गरेको लोयरकोमा गएर त्यसले आफ्नो केस ह्यान्डल गर्न दिनु होला होइन, तपाईँ सबैले गरिदिन्छ होइन। एउटा कुरा यो पनि छ कि जुन लोयरबाट तपाईँ अप्लाई गर्नुहुन्छ, यदि तपाईँ लोयरको थ्रुबाट अप्लाई गर्नुहुन्छ र जुन लोयरकोमा तपाईँ अप्लाई गर्नुहुन्छ होइन, त्यो लोयरले तपाईँको डकुमेन्ट चाहिँ नोटरी गर्दैन। जस्तै हाम्रो नर्मली भनाइ के हुन्छ, उसले मसँग 300 युरो लिएको छ होइन, उसैले सब कुरा गरिदिन्छ नि, के को 300 युरो लिएको, हामी नर्मली हाम्रो भनाइ यस्तो हुन्छ। तर यो लमा यस्तो छ कि जुन लोयरले तपाईँको केस ह्यान्डल गरिरहेछ त्यसले आफै तपाईँको डकुमेन्ट चाहिँ एटेस्टेड गर्न मिल्दैन होइन। जस्तै तपाईँ सुन्नुभयो होला कुनै केसमा आफ्नै मान्छेको गवाही मान्दैन नि, त्यस्तै
हैन। त्यसैले जुन लोयरले तपाईँको केस ह्यान्डल गर्दैछ नेसनालिटी प्रोसेस हैन, तर पनि तपाईँले अर्को लोयरकोमा गएर तपाईँको डकुमेन्ट चाहिँ एटेस्टेड गर्नुपर्छ, त्यसलाई नोटरी गर्नुपर्छ हैन। यो भयो। अर्को कुरा हैन, यदि त्यहाँ तपाईँ सक्नुहुन्न भने हैन, तपाईँ यस्तो लोयरको खोजी गर्नु होला जसले तपाईँको डकुमेन्ट खालि रेडी गरिदिने हैन र अप्लाई तपाईँ आफै गर्न सक्नुहुन्छ। त्यस्तो मैले पनि धेरै लोयरहरूले चिनेको छु, तपाईँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ हैन। उनीहरूले के गर्छन् कि 60 युरो 100 युरो 95 युरो लिन्छन् र उनीहरूले तपाईँको सबै डकुमेन्ट रेडी गरिदिन्छ, तपाईँले केही पनि गर्नु पर्दैन हैन। उसले सजेस्ट पनि गरिदिन्छ कि यो डकुमेन्ट चाहियो हैन र सबै डकुमेन्ट उसले रेडी गरिदिन्छ। त्यसपछि कसैले आफै तपाईँको पोस्टको पैसा लिएर उसले आफै पोस्ट पनि गरिदिन्छ हैन र कसैले के गर्छ कि रेडी गरेर खाम बनाएर तपाईँले दिदिन्छ र भन्छ कि तिमीलाई जहाँबाट अप्लाई गर्नु छ त्यो एड्रेस उसले तपाईँलाई दिदिन्छ हैन र त्यहाँबाट तपाईँ पोस्ट गरिदिनु, सिधै सिटिटीमा गएर त्यो ठाउँमा चाहिँ पोस्ट गरिदिनु, तपाईँको काम सक्यो हैन। र तेस्रो भयो आफै अप्लाई गर्ने हैन। आफै अप्लाई गर्दाखेरि सबै डकुमेन्ट तपाईँले आफै रेडी गर्नुपर्छ हैन, भाले पनि आफै बनाउनु पर्छ। त्यो पनि ठुलो कुरा होइन, जम्मा डकुमेन्ट 4-5 डकुमेन्ट चाहिन्छ नेसनालिटी अप्लाई गर्न हैन र त्यो सबै मैले भनेअनुसार सबै डकुमेन्ट रेडी गर्ने अनि जुन ठाउँबाट तपाईँले अप्लाई गर्नु छ त्यो अप्लाई गरिदिनु हैन। त्यसपछि तपाईँ प्रोसेस नम्बरको चाहिँ वेट गर्ने। म अब तपाईँहरूले नेक्स्ट भिडियोमा बताउने छु कि प्रोसेस नम्बर आइसकेपछि हामीले कसरी पत्ता लगाउने हैन, कुन त्यसमा कसरी चेक हुन्छ सबै डकुमेन्ट 1 बाइ 1 तपाईँले म अर्को भिडियोमा बताउने छु हैन। र त्यही हो, तपाईँ आफै अप्लाई गर्दाखेरि याद राख्नु होला कि दिल्लीको स्टाम्प तपाईँसँग छ कि छैन हैन। छैन भने यदि तपाईँ अप्लाई गर्न सक्नुहुन्छ, मजाले अप्लाई गर्न सक्नुहुन्छ। मैले पनि दिल्लीको छाप नलगाइकन अप्लाई गरेको हो हैन र मेरो छिट्टै आयो हैन। त यो कुन ठाउँबाट गर्दाखेरि दिल्लीको स्टाम्प माग्दैन र सजिलैसँग पास हुन्छ भन्ने त्यो ठाउँ पत्ता लगाएर त्यो ठाउँमा चाहिँ अप्लाई गर्नु होला। यसरी तपाईँ अप्लाई गर्नुहोस् र तपाईँहरू पनि पोर्चुगिज बन्नुहोस् हैन। शुभकामना छ तपाईँहरूलाई। यदि यो भिडियो तपाईँहरूले मन पर्यो भने लाइक गर्नुहोस् हैन। यदि कुनै क्वेसनहरू छ भने, कुनै कुराहरू सोध्नु छ भने नेसनालिटीको बारेमा तपाईँ मलाई फेसबुकमा सर्च गरेर मलाई मेसेज गर्न सक्नुहुन्छ या कमेन्ट गर्न सक्नुहुन्छ। मैले सकेको जानकारी तपाईँहरूलाई दिनेछु। यति भन्दै म आजको लागि बिदा चाहन्छु। धन्यवाद। नमस्ते।